नमस्कार। स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको बसाइमा रहेर हामीले खराब कर्जा चाहिँ कम भएका र ढुक्क भएर लगानी गर्न सकिने खालका बेस्ट 5 माइक्रो फाइनान्स उत्कृष्ट 5 वटा माइक्रो फाइनान्सको बारेमा जानकारी लिएर आएका छौँ। अहिले माइक्रो फाइनान्समा खराब कर्जा बढेर एकदमै विकराल अवस्था देखिएको छ र धेरैवटा माइक्रो फाइनान्स छ, खास गरी 55 वटा जुन रिपोर्ट निकालिसकेका माइक्रो फाइनान्स छन् यसमा चाहिँ रोजेर लगानी गर्न एकदम गाह्रो हुने अवस्था छ, किनभने अधिकांशको चाहिँ एनपीएल बढेर डरलाग्दो अवस्था भएको छ। यस्तो अवस्थामा चाहिँ कस्ता खालका कम्पनीमा लगानी गर्ने, कस्ता खालका माइक्रो फाइनान्समा लगानी गर्ने भन्नको लागि आजको यो भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियो स्किप नगरिकन हेर्नुभयो भने तपाईले सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ र यो शिक्षा दिने उद्देश्यले बनाएको सामग्री हो। यो भिडियोको आधारमा मात्रै तपाईले लगानी नगर्नुहोला। शेयर बजार आफैमा जोखिमको क्षेत्र भएकोले आफ्नो अध्ययन र जोखिम वहन गर्ने क्षमताका आधारमा मात्रै लगानी गर्नुहोला भन्ने हाम्रो विशेष अनुरोध रहन्छ। र तपाई च्यानलमा आजसम्म पनि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। त्यसको लागि युट्युबमा गएर @SEBON स्टक आइडिया जानेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ। यसमा तपाईले सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईलाई नोटिफिकेसन प्राप्त हुन्छ र तपाईले शेयर बजार सम्बन्धी विविध जानकारी, लेटेस्ट अपडेटहरू र तपाईले मार्केटको अपडेट पनि प्राप्त गर्न सक्नुहुन्छ। हामीले नयाँ नयाँ न्युजहरूलाई तुरुन्तै समेट्ने गर्छौं र तपाईले शेयर बजार सम्बन्धी अपडेट रहन चाहनुहुन्छ भने यो च्यानल तपाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। साथै भिडियोहरूलाई हेरेर तपाईले आफूलाई लागेको कुनै जिज्ञासा वा सल्लाह सुझाव छ भने कमेन्ट गरिदिनु होला। च्यानलमा भिजिट गरेर आफूलाई उपयुक्त लागेका भिडियोहरू हेर्नु होला। भिडियो हेरिसकेपछि लाइक गर्न नबिर्सिनु होला, त्यसले हामीलाई हौसला प्राप्त हुन्छ र हामीले यस्तै थप भिडियोहरू बनाउन सक्ने हुन्छौँ। अब लागौँ आजको जानकारीतर्फ। आजको जानकारीमा मैले लिएर आएको पहिलो कम्पनी रहेको छ सीबीबीएल। छिमेक लघु वित्तले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 22 करोड 11 लाख 60 हजार रुपैयाँ खुद नाफा कमाएको छ। कम्पनीको नाफा गत वर्षको यसै अवधिको तुलनामा 32.80% घटेको। गत वर्ष भने 32 करोड 91 लाख 8 हजार रुपैयाँ खुद नाफा कमाएको देखिन्छ। यस अवधिमा खुद ब्याज आम्दानी घटेको छ भने खराब कर्जा पनि बढेको देखिन्छ। नाफा प्रभावित हुनुको कारण पनि त्यही नै हो। खुद ब्याज आम्दानी 1.5% घटेर 72 करोड 84 लाख 10 हजार रुपैयाँमा आएको छ। यता खराब कर्जा 0.81% बाट बढेर 2.28% पुगेको छ। इम्पेरिमेन्ट चार्ज 2 करोड 49 लाखबाट बढेर 10 करोड 83 लाख रुपैयाँ पुगेपछि सञ्चालन नाफा 32.97% ले घटेको देखिन्छ। यता वितरणयोग्य मुनाफा भनौँ न, वितरणयोग्य मुनाफा भने 12.13% ले बढेर 1 अर्ब 64 करोड 5 लाख रुपैयाँ पुगेको छ। छिमेक लघु वित्तको लाभांश वितरण गर्ने क्षमता प्रति शेयर 57.86 रुपैयाँ छ। प्रति शेयर आम्दानी भने 25.44 रुपैयाँले घटेर 31.20 रुपैयाँमा सीमित भएको देखिन्छ। यसरी अधिकांश इन्डिकेटरहरूमा गिरावट आउँदै पनि यो कम्पनी आजसम्मको मितिमा पनि लगानी गर्नको लागि डराउनु पर्ने अवस्थामा छैन। गत आर्थिक वर्षको भन्दा अधिकांश इन्डिकेटरहरूमा गिरावट आएको देखिन्छ, तथापि त्यस्तो वर्स सिचुएसन छैन यो कम्पनीमा। एनपीएल पनि मेन्टेन नै छ हैन। 5 भन्दा तलको एनपीएल लघु वित्तको क्षेत्रमा त्यति डरलाग्दो होइन र यो विषम परिस्थितिमा पनि यसले आफ्नो रिपोर्टहरू राम्रो नै निकालेर आएको छ। यो आर्थिक वर्षमा पनि राम्रै लाभांश दिने अपेक्षा राख्न सकिन्छ भने आगामी आर्थिक वर्षको कुरा गर्दा पनि झन् वितरणयोग्य मुनाफा एकदमै राम्रोसँग बढेर आएको छ। त्यसर्थ आगामी आर्थिक अब यो लगातार 2 आर्थिक वर्षमा यसले लाभांश दिने कुरामा त्यति डराउनु पर्ने अवस्था देखिएन। त्यो हिसाबमा पनि यसलाई लङ टर्मको लागि पनि लगानी गर्नको लागि उपयुक्त देखिएको छ। यसर्थ नै आजको कार्यक्रममा हामीले चाहिँ यो कम्पनी समेटेका हौँ। चार्टबाट हेरौँ त कस्तो देखिन्छ सीबीबीएल। अहिले 896 मा छ र अन्तिम कारोबार दिनमा चाहिँ अलिकति घटेको देखिन्छ। 3 दिन बढिसकेपछि एउटा करेक्सन आएको देखिन्छ। अब लङ टर्म इन्भेस्टमेन्टको लागि 900 रुपैयाँ भन्दा तल लगानी गर्नको लागि यो कम्पनीमा खासै डराउनु पर्दैन। तथापि एउटा सपोर्टमा छ हैन। अब यहाँबाट कस्तो खालको रियाक्सन दिन्छ, यो भन्दा तल गयो भने पनि यसको सपोर्ट 763 तिर देखिन्छ। करिब 100 रुपैयाँको तलमाथि हुन सक्ने सम्भावना देखिन्छ र माथि रेजिस्टेन्स हेर्छौं भने पनि 1000 को पेरिफेरीमा छ। अहिलेसम्म चाहिँ लाभांश घोषणा गरेको छैन। लाभांश अब यो समयमा किन्नेहरूले चाहिँ 1 वर्षभित्र 2 पटक लाभांश खान पाउने अवस्था यो कम्पनीमा देखिन्छ। 52 हप्ताको हाइलो हेर्नुहुन्छ भने 1303 देखि 727 सम्म देखिन्छ भने 120 दिनको एभरेज 940 रुपैयाँ छ भनेपछि हामीले
120 दिनको एभरेज मूल्यको नजिकमा यो कम्पनी किन्न पाइरहेका छौँ। इपिएस 31.20, पी रेसियो 28.72 छ। यसको बुक भ्यालु राम्रो छ 247। धेरै एङ्गलबाट यो कम्पनी चाहिँ स्ट्रङ नै देखिन्छ। लाभांशको इतिहासमा खासै डराउनु नै पर्दैन। 22, 27, 22, 27, 18, 19, 40, 40, 35, 33 गरेर बोनस सेयर र नगद लाभांश पनि यसले सँगसँगै दिएको छ। 3, 3, 7, 17, 22, 25, 12, 12, 10 गरेर राम्रो लाभांशको इतिहास भएको फन्डामेन्टली स्ट्रङ रहेको एउटा माइक्रो फाइनेन्स यो रहेको छ। यसर्थ लङ टर्मको लागि इन्भेस्टमेन्टको लागि बेस्ट माइक्रो फाइनेन्स खोजिरहनु भएको छ भने छिमेक एउटा बेस्ट हुनसक्छ है त। अर्को कम्पनी रहेको छ डिडिबिएल। चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्म आइपुग्दा डिप्रोक्स लघुवित्तको नाफामा खराब कर्जाको दबाव अलिकति बढी परेको देखिन्छ। यस अवधिमा खुद नाफा 10.96%ले घटेर 8,82,65,000 रुपियाँमा सीमित भएको छ। गत वर्षको यसै अवधिमा यसले 9,91,30,000 रुपियाँ खुद नाफा कमाएको देखिन्छ। यता खुद ब्याज आम्दानी सामान्य अर्थात् 0.53%ले बढेर 33,42,42,000 रुपियाँ पुगेको छ। खराब कर्जा 1.46%ले बढेर 5.14% पुगेको छ। त्यस्तै सञ्चालन नाफा 10.96%ले घटेर 12,60,93,000 रुपियाँमा सीमित भएको देखिन्छ। यसले खुद नाफा घट्न दबाब दिएको छ। वितरणयोग्य नाफा 67,36,00,000 रुपियाँ 29,000 रुपियाँ छ। असोज मसान्तसम्म आइपुग्दा डिडिबिएलको चुक्ता पुँजी 1,55,10,88,000 रुपियाँ पुगेको छ। प्रति सेयर आम्दानी 11 रुपियाँ 53 पैसाले घटेर 22 रुपियाँ 76 पैसामा सीमित भएको छ। प्रति सेयर नेटवर्थ भने राम्रै रहेको छ, जुन 221 रुपियाँ 16 पैसा देखिन्छ। यसमा पनि कतिपय इन्डिकेटरहरू घटेका छन् भने कतिपय फन्डामेन्टल इन्डिकेटरहरूमा चाहिँ ग्रोथ भएको पनि देखिन्छ। यसको एनपिएल मुख्य हेर्नुपर्दा 5.14 भनेपछि जस 5% सम्मको एनपिएललाई त्यति डरलाग्दो अवस्था मान्नु भएन, किनभने योभन्दा भयावह स्थितिका 12, 13, 14, 15% का चाहिँ एनपिएल भएका माइक्रो फाइनेन्स अहिले बजारमा छन् र यो यतिसम्मकोलाई चाहिँ हामीले राम्रै मान्न सकिने हुन्छ है। त्यसकारण अब एकचोटि हामीले डिडिबिएललाई चार्टबाट पनि हेरौँ कस्तो देखिन्छ। डिडिबिएल चार्टबाट हेर्दा 669 रुपियाँमा अहिले कारोबार भइरहेको छ र एउटा राम्रो सपोर्टबाट यो माथि फर्केर फेरि यसको चाहिँ गिरावट आएको छ र यो यसको मूल्य घट्दाखेरि चाहिँ भोल्युम पनि अलिकति बढेको हुनाले अलिकति केही समय चाहिँ वेट गर्दाखेरि नै बेस्ट हुन्छ। किनभने यदि योभन्दा तलतिर लाग्छ, तपाईको 618 भन्दा तलतिर लाग्छ भने अर्को चाहिँ लोअर लो बनाउन सक्ने सम्भावना देखिन्छ र चार्टमा चाहिँ बिस्तारै यसले के गरिएको छ, बियरिश ट्रेन्डमै छ। हाई र लोअर लोको श्रृङ्खला चाहिँ निरन्तर देखिन्छ। अब अहिले बढेर तपाईको अब सेफ इन्ट्रीको लागि हेर्नुहुन्छ भने 731 भन्दा यो पुरानो जुन लोअर हाई छ 793 भन्दा माथि क्लोजिङ दिन थाल्छ भने चाहिँ अब लङ टर्मको लागि अब सेफ हिसाबले चाहिँ इन्ट्री गर्न चाहनुहुन्छ भने त्यो हुनसक्छ। तथापि त्यसरी गर्दा अलिकति महँगोमा पर्न पनि सकिन्छ। अलिकति रिस्क पनि लिन्छु र सस्तोमा किन्छु भन्नुहुन्छ भने यही बेलादेखि थोरै थोरै एकुमुलेसन गर्न सक्ने अवस्था चाहिँ यो कम्पनीमा हो है त। फन्डामेन्टल अवस्था राम्रै भएको सो त गत आर्थिक वर्षभन्दा केही फन्डामेन्टल इन्डिकेटरमा गिरावट भए पनि एउटा फन्डामेन्टल्ली राम्रो भएको कम्पनी अन्तर्गत पर्छ यो माइक्रो फाइनेन्सको सेक्टरमा। लाभांशको इतिहासको कुरा गर्दा राम्रो छ। 35, 50, 35, 16, 10, 30, 15, 20, 20, 10 गरेर चाहिँ बोनस सेयर र नगद लाभांश पनि सँगै दिने गरेको छ यो कम्पनीले। 11, 1, 5, 10, 15, 5, 15, 17, 2, 15 गरे यसरी बोनस र नगद लाभांश पनि मिलाएर दिने गरेको कम्पनी हो। यो फन्डामेन्टली विगतदेखि राम्रो इतिहास भएको कम्पनी भएको कुरा मैले तपाईहरुमाझ राखेँ है त। अर्को कम्पनी रहेको छ जेबीएलबी। जीवन विकास लघुवित्त वित्तीय संस्थाको खुद नाफा घटेको देखिन्छ। गत आर्थिक वर्षको चौथो त्रैमासको अन्त्यसम्ममा यसको खुद नाफा चाहिँ 50.09%ले घटेर 40,55,49,000 रुपियाँमा सीमित भएको छ। अघिल्लो वर्ष यही अवधिमा कम्पनीले 81,19,00,000 रुपियाँ खुद नाफा आर्जन गरेको थियो। खुद नाफा आम्दानी 9.04%ले घटेर 1,49,30,00,000 रुपियाँमा सीमित भएको छ। फी तथा कमिसन आम्दानीमा पनि 34.71% गिरावट आएको छ। यसका साथै खराब कर्जा बढेका कारण इम्पेरिमेन्ट चार्ज 9 करोडबाट 37 करोड रुपियाँमा पुगेपछि जीवन विकासको नाफामा प्रत्यक्ष असर परेको देखिन्छ। खराब कर्जा 0.91%बाट बढेर 2.39% पुगेको छ। चुक्ता पुँजी 1,18,22,34,000 रुपियाँ र झगडा कोषमा 1,09,00,00,000
48 लाख रुपियाँ जम्मा भएको छ। खुद नाफा घटेका कारण प्रति शेयर आम्दानी पनि प्रभावित भएको छ। अघिल्लो वर्षको तुलनामा प्रति शेयर आम्दानी 34.41 रुपियाँले घटेर गत असार मसान्तसम्म 34.28 रुपियाँमा सीमित भएको छ। यसको प्रति शेयर नेटवर्थ 263.07 रुपियाँ रहेको देखिन्छ। यसरी हेर्छौँ भने यसको पनि अधिकांश इन्डिकेटरहरूमा चाहिँ गिरावट आएको देखिन्छ। तथापि जसरी यसका अधिकांश इन्डिकेटरहरूमा गिरावट आएको छ त्यो हिसाबले यसको मूल्यमा पनि गिरावट आएको छ। त्यसकारण पनि यो कम्पनीमा त्यति धेरै डराउनु पर्दैन। अब एनपिएल अलिकति मेन्टेन नै राखेको छ, किनभने 2.39 को एनपिएललाई अब यो माइक्रो फाइनान्सको सेक्टरमा त्यति डरलाग्दो अवस्था चाहिँ मान्नु सकिँदैन। त्यसकारण यो चाहिँ फन्डामेन्टली स्ट्रङ भएकै कम्पनीमा आजसम्मको मितिमा चाहिँ रहेको देखिन्छ। यसर्थ यसलाई पनि हामीले चाहिँ उपयुक्त मौकामा जेबिएलबी पनि आफ्नो पोर्टफोलियोमा चाहिँ एड गर्न सक्नुहुन्छ। किनभने अब विगतको इतिहास तपाईँलाई थाहा छ, जीवन विकास लघुवित्त चाहिँ कहाँसम्म पुगेको थियो हैन, यो भन्दा अगाडिको बुलमा चाहिँ। त्यसकारणले पनि अब यो एडजस्टेडमा पनि 3000 देखिन्छ हैन, 5500 सम्म पुगेको कम्पनी हो यो, 5500। त्यो हिसाबमा चाहिँ भोलिका दिनमा पनि एउटा राम्रो माहौल बन्दा बित्तिकै लघुवित्तको क्षेत्रमा चाहिँ भनौँ न यिनीहरूको चाहिँ एनपिएल घटेर जाँदाखेरि बिजनेस पनि ग्रोथ हुने सम्भावना रहन्छ। अहिले सबै हिसाबले चाहिँ लघुवित्तहरू मारमा भएको कारणले पनि कम्पनीहरू चाहिँ अहिले थला परेको जस्तो देखिएको छ र मूल्य पनि एकदमै घटेको छ। हेर्न सक्नुहुन्छ एक वर्षमा 54.89%ले घटेको छ, करिब अब भनौँ न आधीभन्दा बढीले घटेको छ। यस्तै घटेका कम्पनीहरूमा चाहिँ हामीले उपयुक्त मौकामा लगानी गऱ्यौँ भने नाफा छिटो हुन सक्ने सम्भावना पनि रहन्छ। लाभांशको कुरा गर्दा अहिले निकै राम्रो, पहिलो आर्थिक वर्षमा चाहिँ 70% र दोस्रोमा चाहिँ 14.29% बोनस सेयर चाहिँ दिएको थियो। अब यस आर्थिक वर्षमा पनि धेर थोर लाभांशको अपेक्षा राख्न सकियो भने आगामी आर्थिक वर्षमा पनि लाभांश दिन सक्ने सम्भावना रहन्छ। यसको फन्डामेन्टलले चाहिँ जो सपोर्ट गरेको देखिन्छ। त्यसकारणले पनि यो घटेको मौकामा चाहिँ हैन तपाईले यसलाई बिस्तारै बिस्तारै एड गर्न सक्नुहुन्छ है। अर्को कम्पनी रहेको छ एनएमएफबीएस। चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्म आइपुग्दा नेसनल लघुवित्तको खुद नाफासँग प्रति शेयर आम्दानी पनि घटेको छ। यस अवधिमा खुद नाफा 46.21%ले घटेर 5,50,63,000 रुपियाँमा सीमित भएको छ। अघिल्लो वर्षको यसै अवधिमा यसले 10,23,62,000 रुपियाँ खुद नाफा कमाएको थियो। एक वर्षको अवधिमा खुद ब्याज आम्दानी र सञ्चालन नाफा घटेको छ भने खराब कर्जा पनि बढेको छ। यसले पनि नाफा प्रभावित बनाउन सहयोग गरेको छ। खुद ब्याज आम्दानी 6.21%ले घटेर 14,91,01,000 रुपियाँमा सीमित भएको छ। अघिल्लो वर्षको यसै अवधिमा यसले 15,89,65,000 रुपियाँ खुद नाफा कमाएको थियो। सञ्चालन नाफा पनि 46.21%ले घटेर 7,86,62,000 रुपियाँमा सीमित भएको देखिन्छ। खराब कर्जा 1.22% बढेर 4.17% पुगेको छ। यस अवधिमा नाफासँगै प्रति शेयर आम्दानी पनि घटेको छ। प्रति शेयर आम्दानी 48 रुपियाँ 17 पैसाले घटेर 20 रुपियाँ 31 पैसामा आएको छ र प्रति शेयर नेटवर्थ 208 रुपियाँ 97 पैसा छ। असोज मसान्तमा सम्म चाहिँ आइपुग्दा चुक्ता पुँजी 1,08,42,06,000 रुपियाँ रहेको छ। यसरी हेर्छौँ भने यसको त तपाईको इन्डिकेटरमा भारी गिरावट देखिन्छ। जस्तो तपाईँ इपीएस हेर्न सक्नुहुन्छ 48.17%ले घटेको छ के। तो जसरी चाहिँ यसको फन्डामेन्टल इन्डिकेटरमा गिरावट आएको छ त्यो हिसाबले चाहिँ मूल्य पनि डिस्काउन्टेड रेटमा हामीले पाइरहेका छौँ। त्यसकारणले अब यो कम्पनी भोलिले चाहिँ फेरि आफ्नो जुन स्थिति थियो त्यो हिसाबले चाहिँ आफूलाई मेन्टेन गर्दै गयो भने चाहिँ फेरि पुरानो मूल्यमा नपुग्ला भन्न सकिँदैन। त्यसकारण घटेको मौकामा चाहिँ यस्ता कम्पनीहरूलाई धेरै नसके पनि थोरै थोरै चाहिँ गर्दै आफ्नो पोर्टफोलियोमा एड गर्यो भने नै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। अब चार्टबाट हेरौँ एनएमएफबीएस कस्तो देखिन्छ त। नेसनल माइक्रो फाइनान्स विगतमा निकै राम्रो विरासत भएको कम्पनी चाहिँ हो, यसमा कुनै खासै डाउट छैन। यसपटक धेरै नै घटेको छ। अब लाभांशको कुरा पनि होला, अब लाभांश थोरै आउने भएर पनि हुनसक्छ है, पहिले पनि बेचिरहेका हुन सक्छन्। अब विगतलाई हेर्ने हो भने त अनएक्सपेक्टेड देखिन्छ अहिलेको रिजल्ट हैन, 2210 देखिन्छ एडजस्टेड चार्टमा पनि भने तपाईको अब लाभांशको इतिहास पनि एकदमै आकर्षक छ। 20, 25, 75, 21, 40 अनि अन्तिम 78, 79 मा चाहिँ 15% दिएको देखिन्छ। र अब एनपिएल यसको अलिकति बढ्न जानु, इपीएस घट्न जानु नै यो यसको गिरावटको मुख्य कारण हो। अब जहाँबाट यो थामिन सुरु गर्छ त्यहीँबाट चाहिँ यो कम्पनी बिस्तारै एड गर्न चाहिँ सकिन्छ हैन। 52 हप्ताको हाइलो हेर्नुहुन्छ भने पनि यो कम्पनीमा चाहिँ 2420 देखिन्छ हाई र 901 देखिन्छ लो। त्यसकारणले 1000 भन्दा तलपट्टि रहन्जेल यो कम्पनी एड गर्न त्यति धेरै डराउनु पर्छ जस्तो मलाई लाग्दैन। उसो त यो मेरो नितान्त आफ्नो व्यक्तिगत राय रह्यो है त।
र आजको अन्तिम कम्पनी रहेको छ एसकेबीबीएल। साना किसान विकास लघुवित्त वित्तीय संस्थाले अधिकांश सूचकमा सुधार गरेको छ, एकदमै राम्रो। यति धेरै 4वटा कम्पनीमा चाहिँ अहिलेसम्म कुनैमा पनि अधिकांश इन्डिकेटरमा सुधार भएको देखेको थिएन भने एसकेबीबीएल यस्तो कम्पनी हो, विषम परिस्थितिमा पनि आफ्ना इन्डिकेटरलाई चाहिँ सुधार गर्न सफल भएको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा साना किसान लघुवित्तले 30 करोड 14 लाख रुपियाँ खुद नाफा कमाएको छ, जुन गत आर्थिक वर्षको तुलनामा 29.48% धेरै हो। गत आर्थिक वर्षको सोही अवधिमा 23 करोड 27 लाख रुपियाँ खुद नाफा कमाएको थियो। कम्पनीको खुद ब्याज आम्दानी 19.86% र सञ्चालन नाफा 29.70% ले बढ्दा खुद नाफामा पनि सुधार भएको छ। हाल यसको चुक्ता पुँजी 3 अर्ब 33 करोड 96 लाख रुपियाँ पुगेको छ। रिजर्भ कोषमा पनि 3 अर्ब 70 करोड रुपियाँ पुगेको छ। यसको वितरण योग्य नाफा पनि 1 अर्ब 90 करोड रुपियाँ रहेको छ। साना किसानको खराब कर्जा 0.75% बाट बढेर 0.81% भएको छ। यता कम्पनीको प्रति सेयर आम्दानीमा गिरावट आएको छ। गत वर्ष 59 रुपियाँ 52 पैसा रहेको यसको प्रति सेयर आम्दानी अहिले घटेर 36 रुपियाँ 19 पैसामा झरेको छ। प्रति सेयर नेटवर्थ भने 168 रुपियाँ 80 पैसा रहेको छ। यसरी हेर्छौँ भने यसका अधिकांश इन्डिकेटरहरूमा चाहिँ सुधार देखिए पनि इपीएस पनि यसको पनि 23.33% ले घटेर 36.19 रुपियाँ पुगेको छ हैन। अरु इन्डिकेटरहरुमा नेट प्रॉफिट बढेको छ, त्यसैगरी नेट इन्ट्रेस्ट इन्कम पनि बढेको छ हैन। धेरै जसो इन्डिकेटरमा चाहिँ अझै पनि यो कम्पनीले चाहिँ सुधार नै गर्दै लगेको देखिन्छ। एसकेबीबीएल चाहिँ एकदमै राम्रो देखियो। अब कम्पनीहरुमा चाहिँ आज जानकारीमा लिएर आएका 5 वटा स्ट्रङ कम्पनीहरुमा पनि स्ट्रङगेस्ट कम्पनी चाहिँ कुरा गर्दाखेरि एसकेबीबीएल देखियो। अब यो कम्पनीले भने यो बियरिसको बटम लगाएको हो कि भन्ने खालको सिनारियो देखिएको छ हैन। 900 रुपियाँ भन्दा तल किन्नको लागि यो कम्पनीमा चाहिँ डराउनु पर्छ जस्तो मलाई लाग्दैन। अब 52 हप्ताको हाइलो हेर्नुहुन्छ भने 1325 र 755 देखिन्छ। अब यो आर्थिक वर्षको लाभांश घोषणा गर्न बाँकी छ। अहिले किन्ने मान्छेहरूले चाहिँ अर्को वर्ष भनौं न 1 वर्ष भित्र चाहिँ 2 आर्थिक वर्षको लाभांश खान पाउने अवस्था पनि हो यी कम्पनीहरुमा चाहिँ। त्यसकारण पनि अब तपाईले फन्डामेन्टली स्ट्रङ कम्पनी खोज्नु भएको छ भने माइक्रो फाइनान्स सेक्टरको चाहिँ यो एसकेबीबीएल लाई वाच लिस्टमा राख्न सक्नुहुन्छ। र एड गर्नको लागि यही मूल्य जुन मैले भनिसके 900 रुपैयाँ भन्दा तलको मूल्यमा बिस्तारै अब यसमा 10-20 रुपैयाँको तलमाथि भइरहेको हुन्छ। त्यही मौकामा चाहिँ घटेको मौकामा किनेर राख्नु भयो भने लङ टर्म, मिड टर्म र केही हदसम्म सर्ट टर्मको लागि पनि राम्रो सेटअप बनेको मैले यो कम्पनीमा देखेको छु। र यति नै भने अब आज जानकारीमा राखेका कम्पनीहरूलाई पनि 1, 2, 3 गरेर राख्ने हो भने कुन उत्कृष्ट हुन सक्ला भन्नुहुन्छ भने 1 नम्बरमा नै मैले एसकेबीबीएल लाई चाहिँ राख्छु है त। एसकेबीबीएल लाई चाहिँ धेरै एंगलबाट मैले पोजिटिभ देखेको छु र 1 नम्बरमा नै एसकेबीबीएल किन्न सकिन्छ जस्तो मलाई लाग्छ। र 2 नम्बरको कुरा गर्दा सीबीबीएल अहिलेको मूल्य र फन्डामेन्टल इन्डिकेटरको आधारमा 2 नम्बरमा चाहिँ हामीले सीबीबीएल लाई राख्न सक्छौं र 3 नम्बरमा चाहिँ जेबीएलबी राख्न सकिन्छ। र्याङ्किङ गर्ने हो भने चाहिँ जेबीएलबी 3 नम्बरमा चाहिँ राख्न सकिन्छ। त्यसैगरी चौथो नम्बरमा चाहिँ हामीले एनएनएफबीएस अर्थात् नेशनल माइक्रो फाइनान्सलाई राख्न सक्छौं चौथो नम्बरमा भने अन्तिममा डीडीबीएल पनि अब ठिकै राम्रो खालको कम्पनी रहेको देखिन्छ। यसरी आज मैले फन्डामेन्टल इन्डिकेटरको आधारमा चाहिँ स्ट्रङ देखिएका उसो त गत आर्थिक वर्ष भन्दा चाहिँ अधिकांश इन्डिकेटरमा गिरावट आएको कुरालाई चाहिँ नकार्न सकिदैन। माइक्रो फाइनान्स सेक्टरमा यो एउटा मात्रै कम्पनी हैन, एउटा चाहिँ एसकेबीबीएल बाहेक अधिकांश माइक्रो फाइनान्सले मेन्टेन गर्न नसकेको देखिएको छ, गिरावट नै आएको छ। यो गिरावटको बीचमा पनि आफूलाई मेन्टेन राख्न सकेका यी 5 कम्पनी हुन्। यी मात्र होइन, माइक्रो फाइनान्समा 15-20 वटा चाहिँ ठिकै र राम्रै खालका कम्पनी देखिएका छन्। म बिस्तारै ती कम्पनीहरु पनि खोजेर चाहिँ तपाईहरुमा आज पस्किने कोसिस गर्नेछु है त। र तपाईलाई आजको जानकारी कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। साथै कुन ठाउँबाट हेर्दै वा सुन्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। शेयर बजारसँग विविधता समसामयिक जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ र भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। कुनै जिज्ञासा वा सुझाव भए कमेन्ट गरिदिनु होला भन्दै आजको बसाइबाट बिदा चाहन्छु। नमस्कार, शुभ समय।